विचार, कुन मनसाय, कुन तर्कको आधारमा त्यो संशोधन दर्ता गराएको छु त्यो पनि मैले संसदमा जानकारी गराउन पाइनँ हैन। देश र जनताले थाहा पाउन सकेन। अब म यहाँ अहिलेसम्म चुप थिएँ। म तपाईहरुलाई फेरि पनि के प्रश्न गर्न चाहन्छु भने म यो नयाँ जुन निशान छाप जुन आछ जसमा जुन नेपालको वास्तविक सीमा परिवर्तित गरिएको छ, मेरो विरोध त्यहाँ छैन। हामी कानुनका निर्माता छौँ र कानुनको निर्माताको काम के हुन्छ भने जब कुनै एक्जिस्टिङ कुनै सिम्बल छ, लोगो छ र त्यसमा चेन्ज भइरहेछ भने त्यसको आधार र कारण चाहिँ खुलाउनु पर्ने हो। तर सरकारले जुन विधेयक जुन पेश गरेको छ त्यसमा चाहिँ नेपालको वास्तविक सीमाका लागि यो परिवर्तन गरिएको छ, तर वास्तविक सीमाको आधार के हो त्यो चाहिँ संशोधन विधेयकमा खुलाइएको छैन। हिजो मैले माननीय परराष्ट्र मन्त्रीजीको मैले इन्डियन टिभीमा देखेँ आजकलमा, र उहाँले त्यहाँ खुलेर बोल्नु भएको छ यो 1816 को सन्धिको अनुसार हो। मेरो पनि चाहना त्यही हो कि सरकारले यो जुन अहिले जुन नयाँ नक्सा आइराखेको छ त्यसलाई यो 1816 को सन्धि बमोजिम हो त्यो चाहिँ सरकारले स्वीकार गर्नु पर्यो। किनभने 1816 को सन्धि नखुलाइकन यो अन्ध्यारोमा चाहिँ हात्ती छामे जस्तो छ। अनि त्यो 1816 को सन्धि कुरा खुलाइसके पश्चात त्यसपछि 1816 सन्धिको टोटालिटीमा डिस्कसन हुनुपर्छ। यहाँहरूलाई थाहा छ कि थाहा छैन कतिजना 1816 को सन्धि जब 1814 मा जब सुगौली वार भइराखेको थियो र जब इस्ट इन्डिया कम्पनी र नेपालका राजाको बीचमा यो तराई मधेसको भूभाग पुनः नेपाललाई दिने जब सहमति भयो त्यो बेलामा चाहिँ तपाईको तराईमा क्रान्ति भएको थियो, धेरै विद्रोह भएको थियो, यहाँका मधेसीहरूले विद्रोह गरे र त्यो विद्रोहको आधारमा अन्तमा इस्ट इन्डिया कम्पनीले त्यो पछि चाहिँ एउटा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ सही भएको छ जसमा नेपालको तर्फबाट नेपालका राजा र इस्ट इन्डिया कम्पनीले र त्यसैमा त्यो धारा 7 हो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङको कि चाहिँ जुन तराई मूलका जुन बासिन्दा हुनुहुन्छ तिनीहरूसँग नेपालका राज्यले कुनै खालको भेदभाव गर्ने छैन हो। यही कुरा म उठाउन चाहन्छु। राष्ट्रिय एकताको लागि यदि 1816 को सन्धिको अनुसार नेपालको निशान छाप परिवर्तित भइरहेछ भने 1816 को सन्धि अनुसार तराई मधेससँग भइरहेको विभेद र त्यहाँको जुन समस्या छ त्यसलाई पनि हामीले उठाउनुपर्छ। यो दुईटै कुरा सँगसँग लग्दा अनि राम्रो हुन्छ। मैले यही कुराहरू चाहिँ भन्न खोजेका थिएँ हैन। तर यो कुरा चाहिँ भन्नबाट चाहिँ जुन खालले सत्तासीन दलले जुन खालले विरोध गरेको छ यो चाहिँ संसदमा पनि हामीलाई विचारको अभिव्यक्ति छैन र मलाई कुन कारणले कुन आधारले चाहिँ सभामुखज्यूले यो जुन अस्वीकृत गर्नुभएको छ मैले त्यसप्रति आफ्नो विरोध जनाएँ अनि म निस्किया छु। अरू थप कुराहरू जस्तो मैले जुन दर्ता गराइसके पश्चात दुईटा कुरामाथि म तपाईहरुको ध्यान आकर्षण गराउन चाहन्छु। सबभन्दा पहिला अब अहिले त चाहिँ सबै जानकारहरूले जुन 9 सदस्यीय जुन विज्ञ समिति गठन भएको छ अब त्यसबाट त यो विद्वत वर्गमा पनि यो चर्चाको विषय भइसक्या हो कि प्रमाणै नजुटाइकन अनि सरकारले किन नक्सा ल्यायो। भोलि प्रमाण नजुटाउन सक्दा के त सरकार पछाडि हट्छ यो प्रश्न आइसक्या हो। म दोस्रो तपाईहरुलाई जानकारी गराउँछु यो त्यत्तिकै सरकारले विज्ञ समिति गठन गरेको होइन। अहिले सर्वोच्च अदालतमा पुनः एकजना कोही ओलीजीले लगभग 20-25 दिन अगाडि चाहिँ एउटा मुद्दा दर्ता गराउनु भएको छ र त्यो चाहिँ अहिले 4-5 दिन अगाडि त्यो मुद्दामा चाहिँ सर्वोच्च अदालतले शो कज जारी गरिकन त्यो मुद्दालाई चाहिँ अग्राधिकार पनि दिइसकेको छ। अब कुरो के छ भने जब सर्वोच्च अदालतमा यो मुद्दा विचाराधीन छ अनि त्यस बेलामा संसदले प्रमाण र सबूत नजुटाइकन यसरी चाहिँ नेपालको नक्सा परिवर्तन गर्न पाइन्छ? यो चाहिँ तपाईको सर्वोच्च अदालतको विरुद्धमा पनि अहिलेको जुन संसद जुन छ त्यो गइराखेको छ। र तेस्रो अत्यन्त महत्त्वपूर्ण कुरा यही कुराहरू मैले भन्न खोजेका थिएँ। जब 1816 को सन्धि चाहिँ को आधारमा नक्सा परिवर्तन भइराखेको छ भने 1816 को सन्धि इस्ट इन्डिया कम्पनी ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग भएको हो हैन। र त्यो ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग भएको सन्धिको जिम्मेवारी कसले लिने? भारतले लिने हो कि ब्रिटेनले लिने हो कि भारत र ब्रिटेन दुवैले लिने हो? भारत ब्रिटेन र नेपाल तीनटैले बसेर छलफल गर्ने हो। र यसै बीचमा जुन चाहिँ तपाईको 1961 मा
जुन नेपाल र चीनको बिचमा सिमाना सम्बन्धी छ त्यो चाहिँ अहिले चाहिँ चीनले त्यहाँ मौनता धारण गरेको छ, नेपालको सरकारले पनि त्यो कुरा स्पष्ट रूपले बोलिराखेका छैन। त्यसले गर्दा म के देखिरहेको छु भने त्यो सन्धिको अनुसार चाहिँ नेपाल र चीनको बिचमा टिङ्कर खोला जुन छ, टिङ्कर खोलालाई चाहिँ नेपाल र चीनको बिचको सिमाना बिन्दु ठानिएको छ र त्यो ठानिसके पश्चात जुन लिपु लेकको बारेमा चीन र भारतले जुन सहमति गरेका छ त्यो सहमतिलाई पनि अब हामीले यसमा ल्याउनुपर्छ, छलफलमा ल्याउनुपर्छ। त्यसले गर्दा मलाई चाहिँ के लागिरहेछ भने वास्तवमा मेरो संशोधन प्रस्तावलाई सकारात्मक रूपमा लिइकन सामाजिक सञ्जालमा पनि अदालतमा जुन छलफल भइराखेको छ, अदालतमा पनि जुन एउटा विचाराधीन मुद्दा छ, अनि सरकारले केही समयको लागि विश्राम लिनु पर्थ्यो। किनभने मेरो प्रश्न के हो भने तपाईँ स्रोत प्रमाण खुलाउनुहोस्, अनि स्रोत प्रमाण खुलाइसके पश्चात म समर्थनमा छु। म यो निशान छापको विरुद्धमा छुइनँ जुन भाइरस जुन भनिरहेछ यो राष्ट्रद्रोही, राष्ट्रघाती। सरिताजी, यो सँगै जसरी तपाईँको दलले पनि तपाईँले राख्नुभएको संशोधन फिर्ता लिन गरेको आग्रहलाई किन तपाईँले खास त्यो विषयमा केही दललाई बुझाउन सक्नु भएन कि के कारणले फिर्ता लिनु भएन? मैले आज संसदीय दलमा गएर मैले यो कुरा राखिदिएँ होइन। मेरो प्रश्न के थियो भने जुन दिन पहिलोचोटि हुन त जुन दिन मैले संसदमा सबभन्दा पहिला जुन भाषण गरेका थिएँ जसलाई चाहिँ बङ्ग्याइकन यहाँहरू यही संसदीय पत्रकार समाजबाट नै गएको थियो होला जस्तो लाग्छ। मैले त्यसमा छानबिन गरेका छैन। जब मैले नेपाल र चीन दुवैसँग संवाद गर्नुपर्छ अनि त्यस पश्चात चाहिँ भारतलाई सोधिकन किन नगरेको भने यहीँबाट पहिला फ्लोट भयो होला। को हुनुहुन्छ साथीभाइ मलाई थाहा छैन। अनि त्यस पश्चात चाहिँ